त्यो भोट हाल्ने बेला, बुथमा जाने बेला, त्यहाँ चाहिँ आस्थागत हिसाब किताबमा जब हामीले पनि एउटा राजनीतिक रूपले कन्सियस भयो हो, अलिकति कन्सियस भयो हो, त्यसले गर्दा त्यहाँ बुथमा जाने बेलामा तपाईँको चाहिँ काङ्ग्रेस बन्ला अथवा हाल्ला, एमालेमा हाल्ला, माओवादीमा हाल्ला, जेमा हाल्ला, त्यहाँसम्म चाहिँ छ। त्योदेखि बाहिर आयो भने ती जुन आम पब्लिकहरू हुन् तिनमा कुनै किसिमको तिक्तताभाव त्यो हुँदैन, छैन। तपाईँ वा हामी वा संसारमा जसरी वाद विचार दर्शन राजनीतिक रूपले जति पनि हामीले मतलब त्यसमै अब छलफल वाद विवाद भइराखेका जस्तै, यो धर्ममा पनि आखिर त के भने त्यस्तै किसिमका वाद प्रतिवाद विवादहरू भएकै छन्। त्यस्तै समृद्ध नेपाल बनाउनेमा त्यो त भावना भयो के, भावना भयो, त्यो उधारो भयो, झुट भयो। हाम्रो देशको राजनीतिक अस्थिरताका कारण हाम्रा देशका अहिले त यिनलाई क्षेत्रबहादुरजीले भन्दै हुनुहुन्थ्यो के, हजुर, यिनलाई चाहिँ नि कहाँ लगेर यो भारी विषम भन्ने भएको छ भन्नुहुन्थ्यो नि। अब यिनलाई त्यो भारी बिसाउने अब कहाँ लगेर विषम भन्ने अवस्थामा पुगिसकेका छन् भने, चित्रबहादुर भने जस्तै कहाँ लगेर विषम भन्नु भन्नुभयो, तर तपाईँले भन्नुभयो बिसाउने ठाउँ एउटा बाँकी छ, त्यो भनेको नेपाली सेना हो। नमस्कार, भोइस फर टेलिभिजनमा यहाँलाई स्वागत छ। आज हामी एउटा ग्रामीण भेगको गाउँको बारेमा कुराकानी गर्दैछौँ, विशेष गरेर गाउँ नै गाउँले भरिएको देश नेपाल, मन्दिरै मन्दिरको देश नेपाल भनिन्छ, त्यसै गरी गाउँ नै गाउँको देश नेपाल भनिन्छ। यो गाउँ जहिले पनि ओझेलमा परिरहेको छ, राजनीतिक शक्ति अथवा व्यापारिक शक्तिहरू अथवा जुन पनि ठुलो ठुलो शक्ति छ त्यो सहर केन्द्रित छ, राजधानी केन्द्रित छ, तर गाउँ जहिले पनि पछाडि पारिएको छ। जबसम्म गाउँ केन्द्रित काम हुँदैन तबसम्म नेपालको सही मानेमा नागरिकको हितमा काम हुँदैन भन्ने गरिन्छ। आज हामी त्यही गाउँलाई केन्द्रित गरेर, गाउँको समुदायको रहन सहनमा घुलमिल गरेर, गाउँले परिवेश बुझेर आउनुभएका एकजना वरिष्ठ पत्रकार, जो नेपाल प्रेस युनियनको पहिले अध्यक्ष हुनुहुन्थ्यो, मुरारी शर्माज्यू, उहाँ दाङको हुनुहुन्छ। उहाँले पश्चिमको नेपालको पश्चिमी भागको गाउँले परिवेशको बारेमा आज केन्द्रित रहेर उहाँसँग हामी कुराकानी गर्नेछौँ। शर्माजी, यहाँलाई स्वागत छ। धन्यवाद। यो हाम्रो गाउँ जुन छ, गाउँमा एउटा समुदायभित्र एउटा परिवार छिमेकीहरू हुन्छन्, त्यसभित्रको एउटा परिवार र छिमेकी बिचको सम्बन्धको अवस्था कानुनले टिकेको छ कि त्यहाँको सामाजिक वातावरणले टिकिरहेछ, कस्तो लाग्छ तपाईँलाई? सर्वप्रथम त म यो पत्रकारिताको पेसाको जिम्मेवारी निर्वाह गर्ने क्रममा नेपालका, मलाई लाग्छ, सबै जिल्लाहरूमा, गाउँहरूमा, बस्तीहरूमा पुग्ने अवसर मलाई प्राप्त भएको छ र यी मेरो देशलाई, त देशको माटोलाई, देशका ग्रामीण भेगका जनताहरूका त्यो रहनसहनलाई, यी सबैले हेर्दाखेरि हजुर बडा आनन्ददायी छ, बडा चाहिँ अत्यन्त मनमोहक छ। कसरी मनमोहक? त्यो मनमोहक मैले तपाईँलाई अहिले व्याख्या गर्छु। मैले आफ्नो जीवनलाई 25-30 वर्ष मैले राजधानी काठमाडौँमा पनि बसेर मैले चाहिँ बिताएको छु हजुर, र म गाउँमा हुर्केँ र गाउँमै मैले आफ्नो पत्रकारिता पेसा सुरु गरेँ र गाउँमा पनि मेरो अनुभव छ र अहिले पनि म गाउँमा फिर्ता भएर बसेँ। सहरको अनुभव पनि छ, गाउँको पनि छ, गाउँको पनि छ हजुर। तर अब मलाई के लाग्यो त त्यो दुईवटा चिजलाई मतलब तुलना गर्दा त्यसको अनुभव मलाई के लाग्यो त भन्दै, गाउँमा सहरहरू, कानुनहरू, ती अब घरहरू, मान्छेहरू नजिक छन् हजुर, तर तिनका आपसी सम्बन्धहरू हजुर, तिनका आपसी व्यवहारहरू हजुर, र तिनभित्रका आत्मिक विश्वासहरू हजुर टाढा टाढा छन्। हेर्नुहोस्,
टाढा टाढा हुँदो रहेछ र भएको अनुभव मैले पाएको सहरमा कि गाउँमा हो सहरमा सहरमा हजुर. अब जब गाउँमा म जान्छु हजुर घरहरू टाढा होला बस्तीहरू टाढा होलान् दूर दराजमा होलान् तर त्यहाँ घर टाढाहरू छन् समुदाय टाढा बसेका होलान् तर त्यहाँभित्रको जुन अन्तर सम्बन्ध हो त्यहाँभित्रको स्नेह र सद्भाव हो त्यो चाहिँ अत्यन्त नजिक छ हेर्नुहोस्. त्यो नजिकपना भित्र हजुर वास्तविक नेपालको अस्तित्व र नेपालको पहिचान त्यही भित्र चाहिँ अडेको छ. भनेपछि कानुनको कुरा त्यहाँ गाउँलाई थाहा छैन तपाईँले भनेअनुसार नै सहरमा कानुनको जानकारी छ त कानुनले लफडा ल्याउँछ लफडा छ यहाँ बदमासी छ यहाँ छल छन् कपट छन् नचाहिने जति पनि कुराहरू छन् तर गाउँमा अमानवीय अमानवीय कृत व्यवहारहरू जति छन् नि हजुर त्यो सबै चाहिँ नि समुन्नत समाज जहाँ भन्छौँ हामीले जहाँ सहर भन्छौँ उन्नत सहर भन्छौँ बनाएका छौँ त्यहाँभित्र छन् लुकिया छन् हजुर नजिक छन् त्यस्ता विकृत कुराहरू सित उनीहरू नजिक छन् तर गाउँ जहाँ निष्कपट छ छलछाम केही पनि छैन उस आजदेखि होइन सदियौँदेखि जबबाट त्यहाँ चाहिँ समुदायहरूको चाहिँ बसोबास भयो त्यहाँ त यो जातको त यो धर्मको त यो वर्गको त आर्थिक रूपले त उसको म निजको त्यो चिज चाहिँ कहिले पनि छैन हुँदैन. अन्तर सम्बन्धहरू सुखमा दुःखमा त्यहाँ चाहिँ विकासमा अथवा चाहिँ पारस्परिक मतलब सद्भाव जोड्ने कुरामा सांस्कृतिक पर्व मनाउने परिपाटीमा त्यहाँका विकासका संरचनाहरू निर्माण गर्ने कुरामा त्यहाँ अत्यन्त नजिक भएको छ हो यही चिजलाई हजुर त्यही सम्बन्धलाई अझ अलिकत आर्थिक रूपले अथवा अलिकत उनीहरूलाई एउटा व्यवस्थित रूपले त्यो चिजलाई नखलबलाउने गरेर राज्यबाट त्यहाँ हुन सकिदिएको भए अहिलेको यो अवस्था आउनु थिएन. तर भनिन्छ नि अहिले गाउँघरमा त यो पार्टी काङ्ग्रेस एमाले माओवादी अथवा फोरम अथवा विभिन्न पार्टीको नाउँबाट व्यक्तिलाई तपाईँ कुन पार्टीको भनेर सोध्ने चलनको बढी विकास भइसकेको छ. अब अहिले त्यो गराइया छ हजुर त्यो भोट हाल्ने बेला बुथमा जाने बेला हजुर त्यहाँ चाहिँ आस्थागत हिसाब किताबमा जब हामीले पनि एउटा राजनीतिक रूपले कन्सियस भयो हो हजुर अलिकति कन्सियस भयो हो त्यसले गर्दा त्यहाँ बुथमा जाने बेलामा तपाईँको चाहिँ काङ्ग्रेस बल्ला अथवा हाल्ला एमालेमा हाल्ला माओवादीमा हाल्ला जेमा हाल्ला त्यहाँसम्म चाहिँ छ. त्योदेखि बाहिर आयो भने ती जुन आम पब्लिकहरू हुन् तिनमा कुनै किसिमको तिक्तता भाव त हुँदैन छैन. अब त्यहाँ गराउने प्रयासहरू के हुन्छ त भन्दा राजनीतिक खेलाडीहरू हजुर यी विकृत राजनीतिहरूका खेलाडी जो हुन्छन् उनीहरूले आफ्नो स्वार्थ सिद्धि गर्ने नाउँमा त्यहाँ जनतालाई प्रयोग गरेपछि गर्ने परिपाटी अहिले चाहिँ अलिअलि भएको छ. एउटा कुरा यसो भन्दा कस्तो जस्तै नेपालका तिनवटा वर्गहरू जो शासित वर्ग मध्यम वर्ग र त्यो ग्रामीण भेगका पिछडिएका वर्गहरू यो तिनवटा वर्ग नेपालमा छन्. यो मध्यम वर्ग जहिले पनि शासित वर्गको विरुद्धमा आन्दोलन गर्छ कसलाई युज गर्छ भने त्यो तलको वर्ग जुन तल्लो वर्ग तेस्रो श्रेणीको वर्ग छन् उनीहरूको पक्षमा ओगाद गर्छन् तर त्यो मध्यम वर्ग फेरि सत्तामा पुगिसकेपछि त्यो तल्लो श्रेणीको मान गाउँको मान्छेलाई फेरि वास्ता गर्दैनन् त्यही देखिएको छ. त विडम्बना के भयो भन्नु छ भने हजुर अब कतिपय यो समाजवादी मतलब कम्युनिजम मार्क्सवादवादभित्रका यी नेतृत्व गर्नेहरू राजनीति गर्नेहरूले त्यो वर्ग विभेद गराएका छन् वर्गीय चाहिने मतलब विभेद गराएका छन् हजुर होइन. अब त्यो भित्र हेर्दाखेरि अहिलेको अवस्थामा है त्यो भित्र हेर्दाखेरि तपाईँ के भयो त भन्नुहुन्छ भने आशा अपेक्षा र आकाङ्क्षाहरूलाई त्यो निम्न वर्गलाई बढाइदिएको छ. अब त्यो बढाइदियो त बढाइदियो तर त्यो बढाइदिएको कुरो कहाँ लाग्यो त भन्दा त्यो मध्यम वर्गीय होइन त्यो मध्यम वर्गीय जुन वर्ग छ त्यो मध्यम वर्गसँग चाहिँ नै त्यो कन्फन्टेसन गराउने हिसाबबाट त्यसले गर्दा द्वन्द भइरहेको छ त्यही. तर यो हुन्छ जस्तो तपाईँले अब थप कुरा म के भन्ने भनेदेखि जस्तो जन्मेदेखि मृत्युसम्म विभिन्न संस्कारहरू गर्नुपर्ने चलनहरू हुन्छ नि त आफ्नो आफ्नो धर्मअनुसार ती संस्कारहरू गर्ने कुराहरूमा पनि अहिलेको परिप्रेक्ष्यमा सरकारले ती कुराहरूमा नागरिकहरूलाई अझ आफ्नो संस्कारहरू संस्कृतिहरू भाषा के अरे आफ्नो लिपिहरू अथवा आफ्नो कलाहरूको बारेमा संरक्षणको लागि यो सैद्धान्तिक रूपमा
सरकारले प्याकेजको रूपमा केही काम गर्नुपर्ने हो कि होइन, के गर्नु पर्थ्यो हजुर? तर के गर्दैछ, चिन्ताको विषय त के भन्यो, गर्नु पर्थ्यो आजबाट होइन, सबैले गर्नु पर्थ्यो, राज्यले सञ्चालन गर्नेहरूले त्यही चिजलाई हजुर आफ्नो देशको मौलिक संस्कार जनताहरूका संस्कृति सभ्यता भाषा होइन पहाड पर्वत हिमाल तराई भूगोल मौसम प्रकृति यी सबै चिजलाई हेरेर हजुर त्योसँग मिल्ने आर्थिक सामाजिक राजनीतिक सांस्कृतिक त्यस्ता चिजहरूको व्यवस्थापन गरेर त्यो राज्यले गर्नुपर्थ्यो के? तपाईँ बताइदिनुहोस्, नेपालमा पृथ्वीनारायण शाहले एकीकरण गरेदेखि यतातिर धेरै उतार चढाव भइसकेको छ, राणा शासनकाल आयो, पञ्चायत व्यवस्था आयो, बहुदलीय व्यवस्था आयो, लोकतन्त्र आयो, गणतन्त्र आयो, यी सबैमा हेर्दाखेरि तपाईँले त्यो कुराहरू कसैले पनि लागू गरेको पाउनु भएको छ? मैले अलिकति यो योगी नरहरिनाथजीलाई म अस्ति आएको बेला हजुर उहाँ गोरखनाथको र रत्ननाथ चौघेरा दाङमा हुनुहुन्छ उहाँसँग योगीनाथ सम्प्रदायको भाव हुनाले हजुर उहाँ पनि उहीँ जुम्लाको त हुनुहुन्थ्यो तर रत्ननाथसँग अट्याचमेन्ट उहाँको भाव हुनाले हजुर म चाहिँ उहाँ जाने मेरो घर नजिकै थियो हजुर र म अलिकति कला मतलब चित्रकलामा मैले पनि अलिकति मेरो रुचि भएको हुनाले प्रभात नाथ योगी हजुर त्यो गोरखपुरका एउटा महान चित्र कलाकार हुनुहुन्थ्यो उहाँ उहाँसँगको मेरो सानिध्यता रहेर म उहाँसँगको अलिकति हजुर नजिक रहने अवस्था पाइसके पछाडि उहाँले चाहिँ उहाँले भन्नुहुन्थ्यो उहाँको कुरा कति बुझेँ कति बुझेन तपाईँ वा हामी वा संसारमा हजुर जसरी वाद विचार दर्शन राजनीतिक रूपले जति पनि हामीले मतलब त्यसमै छलफल वाद विवाद भइराखे जस्तै यो धर्ममा पनि हजुर आखिर त के भने त्यस्तै किसिमका वाद प्रतिवाद विवादहरू भएकै छन् तर उहाँले भन्नुहुन्थ्यो बाबु अब धेरै तिमी लामो चौडातिर बुझ्ने प्रयास नगर तर एउटै कुरामा तिमीले के बुझ्दौ भनेर भन्नुहुन्थ्यो उहाँले के भन्छ भने जीवन छ छ जीवन त छ नि बस त्यो जीवन कसको छ हिन्दूको पनि छ हरेक धर्म मान्नेको जीवन त छ जीवन सबैको एक त्यसमा त्यसमा कुनै विवाद त छैन छैन अब त्यो जीवनलाई हजुर समुन्नत बनाउने कुरामा अब त्यो जीवनलाई सुदृढ बनाउने कुरामा त्यो जीवनलाई सुखदायी बनाउने कुरामा र जीवनको लक्ष्य ध्येय प्राप्ति गर्ने कुरामा त अब कोहीले कोही बाटोमा हिँड्छ कोहीले कोही बाटोमा हिँड्छ त्यहाँ पो विवाद हो तर जीवन छ भन्ने कुरामा जब हामी एकाकार हुन्छौँ भने अब त्यो जीवनलाई हजुर समुन्नत बनाउनलाई जीवनको जो लक्ष्य हो ध्येय हो त्यो प्राप्ति गर्नको लागि त्यो तिमीले तय गर्ने हो त्यो अर्काले गर्ने होइन के त्यो तिमीले तय गर्ने हो भनेर उहाँले दृष्टान्त दिनुभएको थियो। त्यसै गरेर मैले राज्य चलाउँछु मैले चाहिने यो राष्ट्रलाई चाहिने निर्माणको समुन्नत समृद्धि बनाउँछु नारा छ नि त अहिले समृद्ध राष्ट्र सुखी नेपाली त्यो त्यो समृद्ध राष्ट्रभित्र के हुन् त सरकारले ल्यायो त्यो त मेरो हृदयमा छ भन्ला नि त्यो त्यो समृद्ध राष्ट्रभित्र एक नम्बरमा यो दुई तिन चार पाँच छ सात आठ नौ दस यो दसवटा चिज भयो भने भयो त्यसको समग्र निचोड र निष्कर्ष चाहिँ माथि टपमा चाहिँ जस्तो सोपान बना हुन्छ नि राष्ट्रपति प्रधानमन्त्री त्यहाँबाट मन्त्री त्यहाँबाट सहायक मन्त्री राज्य मन्त्री मुख्य सचिव सचिव त छ नि त हाम्रो सोपान भर्याङ खडा गरेका छौँ नि हजुर राज्य निर्माण गर्ने सन्दर्भमा हो त्यस्तै समृद्ध नेपाल बनाउनेमा त्यो त भावना भयो के भावना भयो त्यो उधारो भयो झुट भयो त्यो चाहिँ के भने यस्ता झुट त समाजवाद बनाउला ल्याउला सबभन्दा तपाईँले भने कस्तो राम्रो कुरा गर्नु एक दुई तिन चार सबभन्दा पहिले त सुशासन चाहियो समृद्धि हुनलाई त्यो त सबै चाहियो त्यही छैन नागरिक स्वतन्त्रता चाहियो त्यही छैन त्यस पछाडि आर्थिक स्वतन्त्रता चाहियो त्यही छैन त्यो पनि तपाईँले वा मैले म नागरिकले भनेको कुरो हो कि हजुर तपाईँ सरकारले मैले समृद्ध नेपाल बनाउँछु यी चिजहरू
समृद्धिका आधारहरू यी हुन् है, 1, 2, 3, 4, 5, 7 त्यसभित्र के पर्छ, तपाईँले भने पर्छन् मैले भने पर्छन् पर्दैनन्, त्योभन्दा पनि अझ अन्त व्रत ज्यादा उ त सरकार हो नि। भनेपछि तपाईँको विचार अहिले के छ भने अहिले समृद्धिको कुरा गरे पनि यो कुनै वैज्ञानिक आधारमा तय गरेको समृद्धिको कुनै कुरा छैन, हावामा कल्पनामा चले कल्पना। अब भन सुकुम्बासीले 5 कट्ठा जग्गा बेच दिन्छौँ हामी, नाकामा फुली दिन्छौँ भनेर हिजो चाहिँ अमुक पार्टीले त भाषण गरे जस्तो है, समृद्धि बनाउँछु सुखी बनाउँछु भनेर त यो बकवास गदरी जग्गा गर्नुहुन्छ। अब तपाईँ बताइदिनुहोस् हाम्रो गाउँलाई, गाउँको अवस्थाहरू, पुरानो अवस्थाहरू जुन छ नि, पुरानो संस्कृति, परम्परा, कला, भावना, आत्मीयता, त्यो बिस्तारै त्यसमा धमिरा लाग्दैछ, त्यसमा खिया पर्दैछ। त्यो किनभने राजनीतिक नेतृत्वकर्ताको असक्षमताले गर्दा हो। अब बताइदिनुहोस् त्यसको गाउँको पुनर्जागरण गर्नलाई के अलिकति यस्तो बोल्यो आफूले के बुझ्यो भने, जस्तो म झाजरकोट गएको बेलामा त्यहाँ एउटा मटेला पुल छ के, त्यो सदियो कहिले बने हो त्यसको तिथिमिति मैले त भेटाइनँ कहीँ होला। अहिले त्यो बाटो पुगेको छ, त्यो एक बोरा चामल लग्नको लागि पनि त्यहाँ चाहिँ बडा समस्याको अवस्थामा छन् क्या त्यहाँका जनताहरू। त्यत्र पुलहरू कसरी बन्यो होला, कसरी बनायो होला, कसैले त बनायो नि। अनि त्यहाँभित्र मैले गइरहेर यसो सोच्दा के भयो त भन्नुहुन्छ भने, हिजो मेरा बाउबाजेले मेरै गाउँमा जसले पैसाको मुख पनि देखाएको थिएन कि, पैसै थिएन, मेरा बाउबाजेले गर्नु त गफ गरेँ कुरा गरेँ सुन्थेँ मैले, जहाँ पैसा छैन, पैसा भए पनि काम गर्दैन त्यो है। त्यस बेलामा त्यो पाती पौवा कुला कुलेसा बाँध सडक बाटो बनाएको थियो त, पैसा त थिएन, त्यो कसरी बनाएको थियो त भन्दाखेरि, त्यहाँ जो जीवन वा जीवनसँग संलग्न भएको छ, भौतिक शरीर भएको मान्छे, मान्छे मान्छे मिलेर बसेको समुदाय, समुदायभित्र बनाएका जुन आचार संहिताहरू थिए हजुर हो, त्यसमा धर्महरू पनि थिए, त्यहाँ संस्कारहरू पनि थिए, त्यो त्यसले त्यसैको समग्र समष्टि रूप नै मन हुनेले मन लगायो, धन हुनेले धन लगायो, जुक्ति हुनेले जुक्ति लगायो, श्रम हुनेले श्रम लगायो, सिप हुनेले सिप लगायो के हो, त्यस्तो चिजलाई एकीकरण गराएर गाउँहरूमा त्यस्ता विकासहरू भएको थिए के। त्यस्तै यो सरकार चलाउँछु सरकार बनाउँछु भने पनि हरेक क्षेत्रको भौगोलिक, सामाजिक, आर्थिक, राजनैतिक जे छ जहाँ जस्तो परिवेश छ के, नेपालभित्रको आफ्नो मौलिक छ नि, मौलिकता छ नि हो, त्यसलाई चाहिँ नै बुझेर सरकारले समृद्ध बनाउने ती चिजहरूको डाटा दिनुपर्थ्यो के, त्यो छैन, त्यसले गर्दा त्यो डाटा नदिएपछि त्यो समृद्धिभित्र के हो, व्हाइट बडी काण्ड गराउने हो, त्यही सुशासन कुरा, समृद्धिभित्र एनसेलको कर छुट गर्ने हो, समृद्धिभित्र हरेक कार्यालयभित्रमा चाहिँ घुस, जनताले घुस भ्रष्टाचार आदि त्यो पैसा तिर्नु परेको छ, कर तिर्नु हो त के हो त भनेपछि, त्यसको त्यो कुरा जुन ठाउँमा जडी कुरा हो त्यो मूल बुदामा नपुगिकन नेताहरूले, राजनेताहरूले आफ्नो गतिविधि अहिले गर्दैछन् जसले गर्दा नेपाल भडखालोमा पर्दैछ। भनेपछि तपाईँ अब बताउनुहोस् त्यो गाउँको पुनर्जागरण गर्न, अघि पनि मैले भने अथवा तपाईँले भने जस्तै पुरानो मौलिकतालाई फेरि अगाडि ल्याएर अहिलेको परिवर्तनको साथसाथै त्यसलाई अगाडि परिवर्तन अगाडि लानको लागि के अहिले पार्टी सक्छन्। मैले मैले तपाईँलाई फेरि क्लियरली के भन्छु भन्नुहुन्छ भने नि सर, यी अहिलेका नेताहरू जति देख्नु भएको छ, देख्नु भएको छ नि, हुन त अन्यथा अलिक त्यो शब्दले अलिक बढ्दा त्यो अर्थ त लगाइयोस्, यो गाई गोरुहरू हुन्छ नि चढ्छ दिनभरि अनि साँझ गोठमा बाँधेपछि के गर्छ, उघ्राएर बस्छ नि, पाउ लगाएर बस्छ। अहिलेका नेताहरू त्यही छ हेर्नुहोस्, उसले जे अद्दत बुझेका सुनेका हेरेका चिज भित्र राखे, भित्र छिराए, त्यही कुरा बोले, उनको आफ्नो मौलिक चिज केही छ देश बनाउने कुरालाई, अब चाहे त्यो राजनीतिक रूपले चाहिने अबको राजनीतिक यात्रा यो भनेर चाहिने जनतालाई विश्वास दिलाउने कुरालाई, कुनै कुरामा कुन चाहिँ पार्टीको कुन चाहिँ नेताको आफ्नो मौलिक विचार छ ल मलाई देखाउनुहोस् त, कस्तो गजबको कुरा गर्नु। जस्तै अब के भनेको छ, अहिले संविधानले समाजवाद उन्मुख भनेको छ,
तर त्यसको लागि मौलिक समाजवाद त यहाँ छैन अहिले छैन भन्ने नेताहरूले प्रचण्डले भन्ने समाजवादको कुरा अर्को कुनै देशमा लागू भइसकेको ल्याउनु पर्छन्, ओलीले त्यस्तै गर्ला अथवा काङ्ग्रेसले त्यही गर्ला, एमाले त्यही गर्ला अथवा मधेसवाद दलले अरू अरू देशको सिद्धान्तलाई बोकेर ल्याएर यो समाजवाद हो भन्नुभन्दा तपाईँको विचारमा यहाँको मौलिक परिवेश अनुसार कर्णालीको लागि भिन्दै हुनु पर्यो त के एकछिन तपाईँलाई म भन्दैछु यसर हितले ठुलो उदाहरणको लागि हितले इन्डियालाई हेर्नुहोस्। आज 70 वर्षसम्म नै काङ्ग्रेस अहिले इन्डियामा त्यो शासन गर्ने बेला गर्दासम्म त्यो गरिब त्यो बुढी आमाले त्यो त्यो दिल खोलेर दिशा पनि गर्न नपाएको अवस्था रहेछ रहन्छ हो। अनि मोदीले घरमा के बनाइदियो? टोइलेट बनाइदियो मात्रै हो क्या हो। कहिले पनि ग्यास नदेखेको त्यसलाई लगेर त्यो ग्यास जोडिदियो क्या। बत्ती कहिले पनि बाल्न नपाएको जनतालाई एक दुईवटा गाउँ गाउँमा अब सुरुवात गर्यो नि भनेपछि आधारभूत आवश्यकताहरू हो। अब त्यो जनतालाई हाम्रो गाउँको परिवेशमा हामीसित स्रोत साधनको पहिचान राज्यले गरेर गाउँको अवस्थालाई हेरेर त्यहाँको त्यही फिजिक त्यहाँको सम्भावनालाई हेरेर एउटा योजना बनाउनु पर्थ्यो क्या। योजना बनाएर शुद्ध कार्यक्रम त्यहाँ लगाउँदा त्यो ठुला ठुला के अरे गौरवका आयोजना रेल ल्याउने पानी जहाज ल्याउने यी यस्तो चाहिँ यो स्वर्णिम सपनाका कुरा गरेर जनतालाई उल्लु गराउनु बाहेक र आफू त्यसको त्यस त्यो त्यसको भोलि चाहिँ आफूले चाहिँ जनताबाट प्रतिफल के पाउँछु भन्ने कुरा पनि हेक्का नभएका यी हाम्रा देशका नेताहरू भनेपछि गोरु जनावरले जसरी दिनभरि चर्छ त्यसबाट भन्नु तपाईँले बताउनुभयो। तर अब त्यसो भए यसको विकल्प कसले दिन सक्छ त? यहाँ के छ सम्भावना छ नेपालमा? अब डरलाग्दो स्थिति यही छ हेर्नुहोस् यहीँनिर हजुर कस्तो डरलाग्दो स्थिति के हो त भन्नुहुन्छ भने के गर्ने त? अब हेर्नुहोस् है तपाईँ र म अब अहिले बाग बजार जाँदै हुँला न्यु रोड जाँदैछौँ तपाईँलाई थाहा छ कि त्यो अब हामीले चिनिया त छैन बाटोमा हो झ्याम्प कि झ्याम जाने असिनाएर पानी आयो भने तपाईँ जाने म जाने कहाँ ओत लाग्नु पर्यो कतै कतै कहिले ओत लाग्नु त जानु त पऱ्यो के जानु पर्यो नचिने भयो भने जानु पर्यो हो त्यो नचिने ओत लाग्नु पऱ्यो। ओत लाग्दाखेरि कहाँतिर गएर ओत लागिन्छ आफू सुरक्षित भइन्छ भनेर जब भन्ने अवस्था आयो भने अब भोलि यो देशलाई हाम्रा नेताहरूले राजनीति चाहिँ स्थिरता रूपले सम्हाल्न सकेनन् अथवा यी नेताहरू असिना जस्तो वर्षे भने लाग्नलाई यी नेताहरूले को क्रियाकलापबाट जनताहरूले नै बाट नै अब असिना बर्साउन थाल्यो भने त जनता सबै सर्वसाधारण मालिक भएर शासन सत्ता चलाउने त होइन होइन। अब त्यही बिचबाट चाहिँ अब बाह्य आन्तरिक कुनै पनि हिसाबले अस्थिरता निम्तेर अराजकता निम्तेर भयो भने त कहाँ जानिन्छ भने जहाँ सुरक्षा हुन्छ ऊ तिर्न पाइन्छ त्यहीँ जाने हो। अब कहिले नभए पनि अब आफूको जिउ ज्यान जहाँ सुरक्षित हुन्छ ठिकै छ। तपाईँले भन्नुभयो बागबजार जाँदा बाटोमा असिना गिर्यो भने ओत लाग्ने ठाउँ कहीँ होला तर नेपालको परिवेशमा त्यो ओत लाग्ने ठक सक्ने सङ्गठन व्यक्ति कोही देख्नुभएको छ तपाईँले कल्पना गर्नुभएको छ? अब अहिलेसम्म चाहिँ के त भन्नुहुन्छ भने नेपाल आर्मी हो हेर्नुहोस् हजुर त्यो सबै टेस्ट त भयो त भनेपछि नेपाल आर्मीले ओत दिन्छ अब दिनु पऱ्यो नि एकपटक त के का लागि चाहिँ हाम्रो जहिले कर खाएर बसेको हो त आसाममा यस्तो व्यतिथि भयो मातृभूमिको लागि हामी सत्य सेवा सुरक्षणम हामी नेपाली जनताको लागि भनेर त चाहिने अनादिकालदेखि त हाम्रो बाबुबाजे हामीलेसम्म तिरिया कर खाएर त बसिरहेको छ भने देशलाई सङ्कट परेको अवस्थामा चाहिने सक्ला नसक्ला राम्रो होला नहोला प्रयास गर्नु प्रयास त गर्नु पऱ्यो नि त आर्मीले हामीलाई बचाउन सुरक्षा दिन सक्नु पऱ्यो नि होइन भने त्यसो के काम अन्तिम हुने विकल्प भनेको त्यही हुन जान सक्छ त्यो सम्भावना तपाईँ देख्नुहुन्छ? अब देख्नुहुन्छ भन्ने कुरा मैले देखेँ होइन हाम्रा देशका नेताहरूका अकर्मण्यताका कारण हाम्रो देशको राजनीतिक अस्थिरताका कारण हाम्रा देशका अहिले त यसलाई चित्रबहादुरजीले भन्दै हुनुहुन्थ्यो कि हजुर यिनलाई चाहिँ नि कहाँ लगेर यो भारी विषाम भन्ने भएको छ भन्नुहुन्थ्यो नि। अब यिनलाई त्यो भारी बिसाउने अब कहाँ लगेर बिसाउँ भन्ने अवस्थामा पुगिसकेका छन् भने चित्रबहादुर भने जस्तै कहाँ लगेर बिसाउँ भन्नु भन्नुभयो तर तपाईँले भन्नुभयो बिसाउने ठाउँ एउटा बाँकी छ त्यो भनेको नेपाली सेना हो गर्नु पऱ्यो परेन भन्नुहोस् अब देशै खत्तम हुन लायो जनता यहाँ चाहिँ मारकाट गरेर मर्न थाले एक र अर्कालाई चाहिँ नटेर्ने भयो अब अराजक भनेपछि छोडिदिनुहोस् न अब त्यो अवस्था आयो भने अब
कहाँ जान्छु अब लौ जो भनेर त जाने पनि त अब जस्तो उदाहरण भने तपाईँले भन्नु ठिकै छ, तपाईँले भन्नुभयो कहाँ जाने त्यहाँ जाने, यो जाने टाइम चाहिँ कहिलेसम्म होला त, कति कति एक दिन दुई दिन एक दिन दुई दिन त मलाई लाग्छ यो धेरै धेरै कारण नहोला, यो हेर्नुहोस् एक वर्षभित्रै एक वर्षभित्रमा तपाईँको चाहिँ नै पनि ठ्याक्न सक्दैन हेर्नुहोस्। हस् त समय दिनुभयो यसको लागि धेरै धेरै धन्यवाद। अहिले हामी कुराकानी गर्दै थियौँ हाम्रो गाउँघरका नागरिकहरूले जुन पुरानो परम्परा अनुसार जुन आफ्नो रीतिरिवाज परम्परा गाउँले गतिविधि चलाइरहेका थिए, तर अहिलेको राजनीतिक सङ्क्रमणको अवस्थाले गर्दा अथवा जसलाई विश्वास गरेर नेतृत्व दिएको छ उनीहरूले त्यो गाउँका मानिसहरूको पक्षमा नहेर्दाखेरि गाउँ अहिले उकुसमुकुस भइरहेको छ, अहिले अराजकताको स्थिति छ, अथवा अहिले मानिसहरू के गरौँ कसो गरौँ भन्ने उकुसमुकुसको स्थितिमा भएको अवस्थामा ओत लाग्ने ठाउँको खोजी भइरहेको छ। नेपालमा कहिले काङ्ग्रेसको ओत लागे, कहिले एमालेको ओत लागे, कहिले माओवादीको ओत लागे, कहिले पञ्चायतकालमा पञ्चायतको ओत लागे, अब भनेको अन्तिम विकल्प भनेको एउटा ओत लाग्ने ठाउँ छ, त्यो भनेको नेपाली सेना हो भनेर उहाँले बताउनु भएको छ। त्यो पनि ओत लाग्ने ठाउँको छिनोफानो यो एक वर्षभित्र नै हुनसक्छ भन्ने उहाँले अनुमान गर्नुभएको छ। आजलाई यति नै धन्यवाद।